के भयो सात उगाएको जस्तो टेन्सन भएर बसिरहन्छ के भयो टेन्सन भयो त्यस्तो डराउँछ टेन्सन त हुन्छ त हौ अन्त टेन्सन हुन्छ म भिडियो बनाऊ भन्छु हेर टेलीको कन्टेन्टमा भिडियो बनाऊ भन्छु भिडियोको कन्टेन्ट नै पाउँदिनँ म अब म ब्लगर त म भन्न सक्दिनँ है टप टप ब्लगरहरू छँदैछ अलरेडी तर म चाहिँ कन्टेन्ट क्रिएट गरेर डेली कन्टेन्ट क्रिएटर बनाऊ भनेर सोच्छु कन्टेन्ट नै पाउँदिनँ म के गर्नु भन त टेन्सन हुँदैन मलाई कति टेन्सन भइरहेछ मेरो साथीभाइहरू ब्लगर भएर हेर कस्तो कस्तो भ्लगिङ गरिरहेछ डाँडा काँडा घुमेर कता कता राइडर राइडिङ गरेर कस्तो एक्सप्लोर गरिरहेको छ उनीहरूले भ्लगिङ गरेर होइन तिमीले घरमै बसेर कन्टेन्ट क्रिएट गरिरहेछ त तिमीलाई टेन्सन भएको कन्टेन्ट भयो तिम्रो लागि मलाई टेन्सन छ मलाई एकदम टेन्सन छ है त्यसरी कुरा नगर मलाई एकदम टेन्सन छ म कन्टेन्ट क्रिएटर हुनु चाहन्छु म कन्टेन्ट बनाएर साथीभाइहरूलाई यसो क्रिएटर बनाएर म भएर म देखाउन चाहन्छु मैले पनि कन्टेन्ट क्रिएट गर्न सक्छु है मेरो साथीभाइ हो भनेर म उनीहरूलाई पनि देखाउन सक्छु मलाई त्यही कुराले दिनरात सताउँछ हिजोको भिडियो बनाएँ ठिकै छ अब भोलि के बनाउने होला भनेर सोच्दा सोच्दा टेन्सन हुन्छ मैले बेसी अन्त दिमागै चल्दैन मेरो दिमाग चलोस् भनेर काजु र बदम थाक्को खाएकै छु खै चलेको दिमाग तिमीले भनेको होइन काजु र बदम खाऊ न डेली कन्टेन्ट क्रिएट गर्न सक्छौ तिमीले डेली काजु बदम दुध खाऊ भनेको होइन अब तिम्रो कन्टेन्ट भइरहेछ त अन्त टेन्सन भएको कन्टेन्ट लगाइदियो न अन्त भइगयो त साथीभाइ हो म त्यसो टेन्सन मानेर हुन्छ अब होइन टाउको दुखाएर हुन्छ हुन्छ नि मैले के कन्टेन्ट नै पाएको छुइनँ अन्त म कुन कन्टेन्टमा भिडियो बनाउनु भन त कन्टेन्टमा भिडियो बनिरहेछ त मान्छेको भिडियो भइरहेछ त टेन्सन मानेको कन्टेन्टहरू लगाइरहेछ त मान्छेले मान्छेले हेर कस्तो राम्रो राम्रो भ्युज पाइरहेको छ मुखबाङ अरे नाकबाङ अरे भन्छ के बाङ अरे भन्छ म त अहिलेसम्म सुनेको छैन मुखबाङ भनेको खोइ मान्छेको मुख त सबै सिधै हुँदैछ त मुखले खाँदा चाहिँ बाङको हुनाले होइन खोइ के बाङ हो भइरहेछ उनीहरूले पैसा कमाइरहेछ म चाहिँ नाथे एउटा कन्टेन्ट पनि क्रिएट गर्न सकिरहेको नै छुइनँ नसोर्त न नसोर्काओ म एक दुई दिनमा तिमीले किनेर ल्याइदिन्छु कन्टेन्ट जी बजार पाउँछ होइन